त्यही सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युके सिजनल वर्कमा किन सिलेक्ट भइरहेको छैन र कसरी तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको सिलेक्ट गर्ने चान्स बढी हुन्छ र त्यस्तै गरेर के कारणले गर्दाखेरि हामी धेरैजनाले एप्लाई गरेको छौँ तर सिलेक्ट भइरहेको छैन, त्यो के कारणले गर्दा सिलेक्ट भइरहेको छैन त्यो कुरा पनि म तपाईँलाई जानकारी दिनेछु र कुन महिनाबाट सिलेक्ट गर्छ त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँलाई डिटेल्समा जानकारी दिने गइरहेको छु। भिडियो अन्त्यसम्म हेरेर तपाईँहरूले पनि सम्पूर्ण जानकारी लिनुहोला। र अहिलेको अवस्थामा धेरैजना साथीहरूले एप्लाई गरिराख्नु भएको छ तैपनि कसैको पनि सिलेक्ट भइरहेको छैन। के कारणले भइरहेको छैन भन्दाखेरि अहिलेको अवस्थामा युके सिजनल वर्कमा पनि नेपालको एजेन्ट र त्यहाँ युकेको एजेन्टहरू अथवा कम्पनीको म्यानेजरहरू मिलेर बिचमा उनीहरूले पैसा खाएर जो मान्छे एजेन्टबाट जान्छ अथवा कुनै कन्सल्टेन्सीहरूबाट जान्छ उनीहरूको मात्र सिलेक्ट भइरहेको छ। त्यो कारणले गर्दाखेरि युके सरकारले अहिले नयाँ अपडेट दिएको छ, आगामी दिनहरूमा जति पनि सिजनल वर्कमा उसले लानेछ त्यो स्वयं व्यक्तिले आफै अनलाइन एप्लाई गरेर स्वयं व्यक्तिसँग इन्टरभ्यू लिएर मात्र लाने भनेर न्युज उसले बाहिर निकालेको छ। अब आगामी दिनहरूमा आशा गर्न सकिन्छ तपाईँहरूले पनि एप्लाई गर्नुभयो भने तपाईँहरूको पनि सिलेक्ट हुने चान्स बढी हुन्छ। र अहिलेको अवस्थामा तपाईँहरूले विभिन्न साइटहरूबाट एप्लाई गर्न सक्नुहुन्छ र 2022 लगेको भनेको एज रिक्रुटमेन्टबाट हो। यदि तपाईँहरूले पनि त्यसमा एप्लाई गर्नुभएको छैन भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र एज रिक्रुटमेन्टबाट पनि तपाईँको कसरी चाहिँ तपाईँले एप्लाई गर्दाखेरि सिलेक्ट हुने चान्स बढी हुन्छ भन्ने कुराहरू म यहाँ देखाउन गइरहेको छु। यदि तपाईँहरूले त्यसरी ट्राई गर्नुभएको छैन भने भिडियोमा हेरेर त्यही अनुसार तपाईँहरूले पनि एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले तपाईँ यो एजी रिक्रुटमेन्ट भन्ने साइटमा जानुपर्ने हुन्छ, म यहाँ तपाईँहरूलाई देखाउँछु। यहाँ गइसकेपछि तपाईँहरूले एप्लाई गर्नुभएको छैन भने र यो साइटमा गइसकेपछि तपाईँहरूले एप्लाई गर्नुभएको छैन भने नर्मल रूपमा यहाँ आफ्नो इमेल आइडी फोन नम्बर त्यस्तै गरेर तपाईँले कन्ट्री सिलेक्ट गरेर यसबाट तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। यसबाट एप्लाई गर्दाखेरि तपाईँलाई कुनै पनि सिभी अथवा कभर लेटरको जरुरी पर्दैन, तपाईँहरूले यसरी यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। र यसबाट तपाईँहरूले एप्लाई गर्नुभएको छैन भने एप्लाई गर्नुहोला किनभने 2022 जनवरीबाट यसले मेलहरू हेर्ने सिलेक्ट गर्ने भनेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुन्छ यसरी नर्मल तरिकाबाट। अब यहाँ तपाईँले आफ्नो नेसनालिटी नेपाली, त्यसदेखि पछाडि यहाँ राम मासतिर तपाईँले फर्स्ट नेम लास्ट नेम फोन नम्बर इमेल आइडी राख्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले त्यहाँ एप्लाई नाउमा क्लिक गर्नुभयो भने तपाईँको त्यहाँ त्यसरी एप्लाई हुन्छ। र त्यस्तै गरेर अब यदि तपाईँहरू अझ विस्तृत रूपमा अरू अरू साइटहरूमा अथवा अरू जुन मेन अफिसहरू रहेका छन् त्यहाँ तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले त्यो माथि तिनवटा बटनमा क्लिक गरेर कन्ट्याक्ट आसमा तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईँले विभिन्न किसिमका मेलहरू देख्न सक्नुहुन्छ। यो एज रिक्रुटमेन्टका विभिन्न अफिसहरू रहेका छन् जुन यहाँ ए लेखेको छ त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने त्यो अफिसको मेल तपाईँले पाउन सक्नुहुन्छ। त्यसमा तपाईँले कपी गरेर त्यो मेललाई कपी गरेर तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ। अब त्यसलाई कपी गरिसकेपछि तपाईँले आफ्नो सिभी भएको ठाउँमा जानुपर्ने हुन्छ। तपाईँले जसरी सजिलो लाग्छ त्यसरी तपाईँले आफ्नो सिभी सेन्ड गर्न सक्नुहुन्छ र तपाईँले सब्जेक्टमा सिजनल वर्क पनि लेख्न सक्नुहुन्छ र तपाईँले अरू विभिन्न कुराहरू लेख्न मन छ भने तपाईँहरूले यहाँ लेख्न पनि सक्नुहुन्छ। र यसरी तपाईँले आफ्नो सिभी ती विभिन्न अफिसहरूबाट सेन्ड गर्न सक्नुहुन्छ। यो तरिकाबाट पनि मलाई अगाडि धेरैजना साथीहरूले यसरी पनि एप्लाई गर्दाखेरि सिलेक्ट भएको थियो भनेर जानकारी दिनुभएको थियो। अब यहाँ जति पनि ए लेखेका छन् ती सबैमा तपाईँले क्लिक गर्दै त्यो मेलहरूलाई कपी गर्दै सेन्ड गर्नुभयो आफ्नो सिभी भने तपाईँको पनि सिलेक्ट हुने चान्स बढी हुन्छ। त्यहाँबाट तपाईँहरूले कोसिस गर्नुहोला। त्यसदेखि पछाडि अब तपाईँले अरू विभिन्न साइटहरू पनि रहेका छन् ती साइटको बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन्छु। यदि तपाईँहरूले अहिलेसम्म ट्राई गर्नुभएको छैन भने ती साइटहरूबाट पनि तपाईँले ट्राई गर्नुहोला। र त्यस्तै गरेर यहाँ एउटा साइट रहेको छ हाई ग्रुप भन्ने, यसबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यो पनि अहिले नयाँ साइट हो, यसमा पनि सिजनल वर्कको बारेमा तपाईँहरूले लाने भनिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र यो साइटमा आइसकेपछि तपाईँ अलिकति मुनि जानुभयो भने यहाँ तपाईँले आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यो फर्म फिलअप तपाईँले गरेर यसबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। यसमा पनि एप्लाई गर्नको लागि सिभी कभर लेटर माग्दैन, तपाईँले यसबाट पनि ट्राई गर्न सक्नुहुन्छ। यसमा एप्लाई गर्नको लागि अब तपाईँले आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ, त्यस्तै गरेर नाम इमेल आइडी फोन नम्बर तिनै कुराहरू तपाईँहरूले राखेर यसबाट पनि एप्लाई गर्न सक्नुहुन्छ।
अब यहाँ तपाईँले आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ, त्यसदेखि पछाडि जेन्डर तपाईँले राख्नुपर्ने हुन्छ, त्यसदेखि पछाडि अब यहाँ तपाईँले आफ्नो, र यो अप्सनमा चाहिँ तपाईँले योभन्दा अगाडि मैले युकेमा काम गरेको थिएन भनेर राख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अरू यिनै सामान्य कुराहरू सोधेको छन्, ती सम्पूर्ण कुराहरूलाई तपाईँले फिलअप गरेर यसबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। यसको बारेमा मैले अगाडि एउटा भिडियो बनाएको थिएँ, त्यसमा तपाईँहरूले हेरेर ट्राई गर्नुहोला। र त्यसदेखि पछाडि भनेको अर्को एउटा साइड रहेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जुन पोल्ट्री फार्मको लागिरहेको छ, यो पोल्ट्री ओल्ड भन्ने, पोल्ट्री ओल्ड भन्ने साइड रहेको छ, यो साइडबाट पनि तपाईँहरूले पोल्ट्री फार्मको लागि एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूले यहाँ मेल दिएको छ, त्यही मेलमा तपाईँहरूले कपी गरेर यो मेलमा आफ्नो सिभी कभर लेटर पठाउन सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मुनि दुईवटा मेलहरू रहेको छन्, यो मेलमा तपाईँले पोल्ट्री फार्मको लागि एप्लाई गर्न सक्नुहुन्छ आफ्नो सिभी कभर लेटर बनाएर। यसबाट पनि तपाईँहरूले कोसिस गर्नुहोला। यी सबै साइटको लिङ्क म मुनि राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट भिजिट गरेर एकपल्ट कोसिस गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को साइट रहेको छ ब्रिटिस बेरी, यसबाट पनि तपाईँहरूले सिजनल वर्कमा एप्लाई गर्न सक्नुहुन्छ। यो पनि सिजनल वर्कमा लाने एकदमै ठुलो कम्पनी हो र यसको पनि लिङ्क यहाँ मुनि दिएको छ, कुन कुन साइटहरूबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेर यहाँ चार पाँचवटा दिएको छ साइट। यसबाट तपाईँहरूले कपी गरेर अघिको जस्तै तपाईँहरूले आफ्नो मेलहरू पठाउन सक्नुहुन्छ। यसको बारेमा पनि मैले भिडियो बनाएको छु, तपाईँहरूले त्यो भिडियो हेरेर पनि यसमा कोसिस गर्नुहोला। यदि सिलेक्ट भयो भने भइहाल्यो, भएन भने भएन, तपाईँको पैसा लाग्दैन, कोसिस गर्नुहोला। र तपाईँ सिधै ब्रिटिस बेरीमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो कन्ट्याक्ट आसमा क्लिक गरेर यो मेललाई कपी गरेर पनि तपाईँहरूले सिधै ब्रिटिस बेरीमा पनि एप्लाई गर्न सक्नुहुन्छ यसरी। र यसबाट एप्लाई गर्ने तरिकाहरू पनि मैले अगाडिको भिडियोमा तपाईँहरूलाई जानकारी दिएको छु, तपाईँहरूले यसबाट ट्राई गर्नुभएको छैन भने तपाईँहरूले त्यो भिडियो हेरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। र त्यही यो युके सिजनल वर्कको बारेमा मैले तपाईँहरूलाई जानकारी दिएँ। अहिलेको अवस्थामा यो 2022 पहिला जति पनि साथीहरू आफैले एप्लाई गरेर जानुभयो, तर अहिलेको अवस्थामा जुन एजेन्टहरू मिलेर अथवा कन्सल्टेन्सीहरू मिलेर अलिकति पैसा लिएर, तपाईँहरूसँग पैसा लिएर उनीहरू पनि अलिकति पैसा खाएर, अथवा युकेको जुन म्यानेजरहरू रहेका छन् त्यस्तै गरेर त्यहाँ मान्छेहरू लाने एजेन्सीहरू रहेका छन्, ती एजेन्सीहरूसँग मिलेर अहिलेको अवस्थामा नेपालबाट तपाईँले 6-7 लाख, कसैलाई 8 लाख, 5 लाखसम्ममा त्यसरी एजेन्टहरूले पैसा खाएर पठाइरहेको छन्। त्यो कारणले गर्दा पनि तपाईँहरूको अलिकति सिलेक्ट भइरहेको छैन। र त्यस्तै गरेर अब यदि तपाईँको एकजनाको सिलेक्ट भएर तपाईँ जानुभयो भने तपाईँले अरू आफ्नो साथीभाइहरू पनि लिएर जान सक्नुहुन्छ, अथवा त्यसरी पनि धेरैजना साथीहरूले आफ्नो साथीभाइ इष्टमित्र लगिराख्नु भएको छ, त्यो कारणले गर्दा पनि तपाईँको सिलेक्ट भइरहेको छैन। त्यसैले आगामी दिनमा यो 2023 उनीहरूले मेलमा बताएका छन्, यसपालि जति पनि एप्लाईहरू हुन्छन् हामी आफैले स्वयं व्यक्तिसँग कुराकानी गरेर त्यसरी लाने, यो सिजनल वर्कमा आउनको लागि कुनै पनि पैसा जरुरी पर्दैन भनेर मेल आएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले सकेसम्म कोसिस गर्न सक्नुहुन्छ, आफैले ट्राई गर्नुहोला। र त्यस्तै गरेर अब युके सिजनल वर्कको नाममा पनि धेरै ठगीहरू भइरहेको छन्, तपाईँहरूले एप्लाई गर्ने क्रममा कसैले 5,000, 6,000, 3-4 हजार पनि लिइरहेको छन्। एप्लाई मात्र गर्नको लागि तपाईँले त्यत्रो धेरै पैसा लाग्दैन, तपाईँ आफै सक्नुहुन्छ भने तपाईँहरूले भिडियोहरू हेरेर कोसिस गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई अलिकति आउँदैन भने अलिकति कम पैसामा तपाईँहरूले 1,000-1,500सम्ममा पनि एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँहरूको सिभी कभर लेटर बनाउनु छ भने त्यसको लागि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूलाई एप्लाई गर्न आउँदैन, नेटहरूको समस्या छ भने पनि तपाईँहरूले मलाई एप्लाई गर्नको लागि सम्पर्क गर्न सक्नुहुन्छ। र साथै अब अहिलेको अवस्थामा मेन पावरबाट, र साथै अहिलेको अवस्थामा अब युरोप कन्ट्री जानको लागि मेन पावरमा एकदमै धेरै रकम बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि कतिपय साथीहरूले आफै अनलाइन एप्लाई गरेर पनि गइराख्नु भएको छ, जस्तै माल्टा, त्यस्तै गरेर अरू विभिन्न कन्ट्रीहरू। यदि तपाईँहरू पनि अनलाइन एप्लाई गरेर आफैले सम्पूर्ण प्रोसेसहरू गरेर जान चाहनुहुन्छ नि